हामी आजको हाम्रो अतिथिका साथ उपस्थित भइसकेका छौं। केही दिनदेखि लगभग 1-2 दिनदेखि सोशल मिडियामा एउटा नामले एकदम धेरै चर्चा पाइरहेको छ, मानसी ठाकुर झा। र मानसी ठाकुर झाको नामसँगै चर्चामा आइरहेको छ मानसी ठाकुर झाको एउटा सफलता र त्यही सफलता र त्यही नामसँग जोडेर आज हामी कुराकानी गर्ने छौं। त्यसभन्दा अगाडि थोरै हाम्रो गेस्टलाई वेलकम गर्नुभन्दा अगाडि थोरै यो सफलताको बारेमा कुरा गरौँ। मानसी ठाकुरले लर्ड पल एन्टरप्राइज अवार्ड जितेकी छिन् र यसै अवार्डसँग रिलेटेड भएर अहिले सोशल मिडियामा एकदम धेरै चर्चामा रहेको यो नाम र यो अवार्डको विस्तृत जानकारी के हो, यो अवार्ड के हो, यस पछाडिको स्टोरी र कसरी यो सफलता प्राप्त गर्न मानसी सफल भएकी छिन् यसै बारेमा हामी कुराकानी गर्नेछौँ। हाम्रो आजको अतिथिलाई स्वागत गरौँ। हेलो मानसी, गुड मर्निङ। गुड मर्निङ। हाउ आर सन्चै यु? हुनुहुन्छ? म पनि एकदमै ठिक छु। सबैभन्दा पहिले तपाईलाई एकदम धेरै बधाई छ। थ्यांक यू भेरी मच। थ्यांक यू मिन्स अ लट। हामीले यो इभन यो अवार्ड नै लर्ड पल एन्टरप्राइज अवार्ड तपाईले जितिसकेपछि पहिलो पटक सुन्यौं हैन, तर हामीले चाहिँ यसको बारेमा विस्तृतमा अध्ययन गर्दाखेरि यो विश्वभरिबाट यति धेरै कम्पिटिसनहरुमा रहेर स्पेशली युनिभर्सिटीसँग एफिलिएटेड एउटा युनिभर्सिटी छ हैन, वल्भरह्याम्पटन्स युनिभर्सिटी, जसको चाहिँ कन्ट्रीहरु विभिन्न देशहरु रहेका छन् यहाँ आबद्ध, र ती सम्पूर्ण ठाउँमा आबद्ध रहेका विद्यार्थीहरुमध्ये चाहिँ तपाईले यो अवार्ड जित्न सफल हुनुभयो, राइट? फर्चुनेटली यस। यस, र सोशल मिडियामा एकदम धेरै अहिले चर्चामा पनि रहेको यो नाम, तपाईको नामसँग यो अवार्ड पनि। तपाई आफै नै हामीलाई यो अवार्ड के हो, यसको हिस्ट्री के हो, अलिकति यो ब्याकग्राउन्ड हामीलाई बताइदिनुस् न। Sure. So University of Wolverhamptonबाट चाहिँ यो लर्ड पल एन्टरप्राइज अवार्ड भन्ने चाहिँ एभ्री इयर हुने गरेको छ। विथ द्याट अवार्ड चाहिँ जो अस्पायरिङ एन्टरप्रेन्योर्सहरु हुन्छ, जस्तो बिजनेस आइडियाजहरु हुन्छ, सो मेनी टाइम्स वी हेभ सो मेनी आइडियाज, तर हामीसँग त्यो फन्डिङ हुँदैन या हामीसँग राइट भनौँ न एउटा पाथ हुँदैन, डाइरेक्सन हुँदैन। सो विथ दिस अवार्ड चाहिँ हामीले युनिभर्सिटीले सर्टेन अमाउन्ट अफ ग्रान्ट पनि दिन्छ, एन्ड एट द सेम टाइम वी अल्सो गेट बिजनेस कोचिङ। हामीले चाहिँ प्रपर प्रोफेसनल्सहरुसँग नै बिजनेस कोचिङ पनि पाउँछौँ, वी गेट द्याट अपर्च्युनिटी। अनि आई एम डुइङ माई IMBA at Herald College, so Herald College is also one of the TNE partners of University of Wolverhampton. So because of that, त्यो भएर चाहिँ यो award, and this is the first time that a Nepali could win this award. So I take the honor. That's a very big honor because Nepalma it used to happen a lot of times, but Nepalma चाहिँ first time भएको. So basically we had to pitch our ideas, हाम्रो जुन business ideas. So we had to pitch, अनि there were different rounds of presentations, अनि त्यसपछि हाम्रो different sessionsहरु हुन्थ्यो, and only at the end we got selected. One winner got selected, which is तपाई हुनुभयो। Yes. So त्यो भयो, अनि so it was a very interesting, exciting opportunity, and thankfully I got the award. So let's hope that I take this to a next stage. फेरि पनि एकदम धेरै बधाई। एक त तपाई सफल हुनुभयो, तपाईले जित्नुभयो, र त्यसमाथि पनि पहिलो पटक कुनै नेपालीले यो अवार्ड जित्यो, कुनै नेपाली विद्यार्थीले यो अवार्ड जित्यो हैन। अब तपाईले पिच गरेको तपाईको बिजनेस आइडियाले यो अवार्ड जित्न तपाईलाई सहयोग गर्यो। तपाईले पिच गर्नु भएको त्यो बिजनेस आइडिया कस्तो खालको थियो, त्यो कन्सेप्ट के थियो, त्यो पनि बुझाउँ न। ओके, सो हामी सबैजनालाई डेनिम एकदमै मन पर्छ। इट्स सच अ कम्फर्टेबल फ्याब्रिक, सबैजनालाई एनी टाइम, बी इट लन्च, बी इट डिनर, या यसै क्याजुअली या इभन प्रोफेसनली पनि धेरैजनाको लाइफस्टाइल डेनिम लाइफस्टाइल हुन्छ। But having said that, I as a child was always interested in creative things. कि मलाई त्यो typical त्यो denim नै लाइराख्न चाहिँ त्यति मन लाग्दैन थियो हैन। अनि so I thought why not fuse जस्तो हाम्रो we have different kind of भनौँ न arts हैन, जस्तो हाम्रो यो तपाईको embroideries हरु हुन्छ, paintings on denim भयो. So we are going to have a different art forms on the denim के। So हाम्रो चाहिँ हाम्रो brand को one of the biggest tagline is also we use denim as a canvas where you can express yourself, because clothing is a form of expression. मैले आज यो साडी लाउनु भनेको चाहिँ मेरो एउटा form of expression हो, that this is me. So त्यही भएर त्यो पनि clothing is a form of expression, र त्यो through art on denim and using denim as a canvas, त्यसले चाहिँ that will let people express themselves more. So त्यो idea लिएर चाहिँ I am aspiring to start this business. But rest is what people will see, so let's keep it a secret about how the products are going to be, so that people are excited. यो सिक्रेट कहिलेसम्म रिभिल होला? तपाईको त्यो कन्सेप्ट हामीले ठ्याक्कै भिजिबली कहिलेसम्म हेर्न सकौँला? Yes, so currently it is under अहिले चाहिँ हामी legal procedures-हरुमा छौं, so hopefully very soon, within a month or 2 months चाहिँ everybody will be able to express themselves through denim. Through denim, र डेनिममा तपाईले भने जस्तै क्यानभासमा आर्ट को माध्यमबाट।
पहिले चाहिँ ब्रान्डकै कुरा गरौँ तपाईँले मेरो ब्रान्डको कुरा गर्दै हुनुहुन्छ होइन अघिदेखि भन्दै हुनुहुन्छ हाम्रो ब्रान्डको कन्सेप्ट के हो यो तपाईँको ब्रान्ड वा तपाईँले जुन रजिस्ट्रेसनको कुरा गर्नुभयो ठ्याक्कै के गर्न खोज्दै हुनुहुन्छ Yes, so currently, so my brand name is going to be Meera Modernity. Now I'll tell you Meera why that. Modernity, Yeah, okay. Meera Modernity. Meera is my mother's name. Wow. So she has always been a very creative person, a very artful person. Well, I'd say I remember Ami when we were kids, she used to make different kind of frocks, skirts for us. You know, and that I always appreciated, and I'm so proud of her for the woman she is. And Meera Modernity is a very powerful term because we as females, we need to embrace our feminine energy a lot. So and also that name has a lot of connection with a very powerful woman in our history, which is Meera. So we know as females wako kati importance to give out the feminine energy into the world. So because of these inspirations, I aspire to keep its name as Meera Modernity. Currently we are doing some company registration, company ko aru ke details pre-production phase media ko language we are in that. So we are hoping that we get to there very soon, as soon as possible. यो अवार्ड जितेसँगै तपाईँले भने जस्तै फन्डिङको कुरा ग्रान्टको कुरा हैन र तपाईँको कन्सेप्टमा त पहिलेदेखि थियो होला नि त माइन्डमा समवेयर बिहाइन्ड त थियो होला यी कुराहरू बट देन यो ग्रान्टसँगै तपाईँले आफ्नो ती प्लानहरूलाई अल अफ सडन स्पिड अप गर्नुभएको हो Yes. Actually, it was like this. Like I said earlier, हैन हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि we always youthहरुसँग धेरै ideas हुन्छ के and ideas are a basic daily use thing के I was scrolling Instagram अनि at that moment I saw one post that there was an artist who was doing some painting on the denim and after that मैले खोजे पनि नेपालमा कहाँ छ यस्तो patchwork because I wanted to wear it as a youth I wanted to try something new तर मैले नेपालमा कहीँ पनि भेटेन त्यो नेपालमा पनि भेटेन अनि इन्डियामा पनि स्पेसिफिकली त्यो प्रोडक्ट चाहिँ there were products as such but then specifically त्यसै माथि चाहिँ थिएन के so Nepal and India is a very big market of art and culture and clothing culture as well fashion industry as well so त्यो idea थियो it was always there I was like okay I'll do it and then and then suddenly this thing came up one day मेरो emailमा अचानक pop up भयो college emailमा and I was like okay let's give it a try why not I can either win or lose but then I at least have experience जस्तो बात हो so then getting this grant is a push to my dream obviously I would have done it anyhow but यो grant पाउनु भनेको चाहिँ एउटा push हो एउटा ladder अझै थप्दिया जस्तो भयो एउटा staircase हुन्छ नि एउटा support system भएको जस्तो भयो so yeah again very thankful for this award yeah सँगसँगै त्यो कन्फिडेन्स पनि अल अफ सडन त्यो बढ्ने कुरा आउँछ हैन आफैले काहीँ कतैबाट गर्नु र यही कामको लागि तपाईँ उचित व्यक्ति हो तपाईँ डिजर्भ गर्नुहुन्छ भनेर कसैले भनेर तपाईले सहयोग गरिदिनु भनेको त्यो फेरि फरक कुरा आउँछ मलाई अलिकति तपाईको कुरा सुनिरहँदाखेरि नि यो विषयलाई म थोरै अलिकति मोड्न चाहन्छु है तपाई महोत्तरीको हैन मिथिला रिजन र तपाईले अघिदेखि जति पनि कुरा गर्दै हुनुहुन्छ नि डेनिममा आर्टको कुरा होस् या तपाईले आफ्नो आमाको कुरा गर्नुभयो उहाँबाट इन्स्पायर भएर कसरी उहाँले त्यो क्रिएटिभ कुराहरू फ्रक बनाउने एन्ड एभ्रिथिङ सबै कुराहरू डिजाइन गर्ने भन्ने कुरा भयो तपाईँ जुन रुटबाट बिलङ गर्नुहुन्छ समवेयर त्यो रुट आफैमा पनि आर्टको लागि एकदमै धेरै इट्स लाइक रुट नै त्यही हो भनौँ न हैन कुनै पनि फर्म अफ आर्ट वेदर त्यो मिथिला आर्ट पेन्टिङको कुरा भइहाल्यो हरेक कपडाहरूमा हामीले देख्ने एउटा पार्ट भइहाल्यो बट एट द सेम टाइम क्रिएटिभिटीको कुरा जुन छ नि तपाईँको मजरको कुरा गर्नुभयो हाम्रो स्टिल पनि हामीले मिथिला रिजनमा घरमा हेर्ने हो भने बच्चाहरूलाई आफ्नै हातले उनले बनाइदिएका कपडै लगाउने चलन छ स्टिल पनि साना बच्चाहरूको जुत्ता मोजा पर्चेज गर्नै पर्दैन डु यु बिलिभ तपाईको रुटले तपाईलाई यहाँसम्म पुर्याउनमा केही रोल प्ले गरेको छ Yes, I think it has played a very vital role because roots भनेको कस्तो कुरा हुँदो रहेछ भन्दाखेरि तपाईको belief system एउटा जुन build हुँदै जान्छ नि even for the fact that I could apply for this grant comes with the root के त्यो एउटा belief system जुन मेरो पहिलेबाट from the women of मधेस जुन हाम्रो अहिले मधेसी womenहरुको representation छ in different fields in different places that strengthens my belief system कि okay हामीले चाहिँ हुन्छ
नि ल we can do different things in different fields के fields त जति पनि छ नि any field you look into anything is a field के so त्यही भएर मेरो roots ले चाहिँ अनि also I think one of the major role that my region plays is उतापट्टि जतिको art र culture लाई जस्तो I am wearing sari today. Sari is such a beautiful thing, you see, like sari does not care what your shape and size is, it just embraces you, okay? So art पनि त्यही त हो नि, art is not something that creates you, you create art, हैन? So त्यही भएर त्यो मैले आफ्नो बाल्यकालदेखि चाहिँ त्यो एउटा आर्ट प्रतिको लभ, त्यो एउटा आर्ट प्रतिको माया र एउटा एक्सप्रेसन फर्म जुन हुन्छ नि आर्ट, त्यो चाहिँ मैले मेरो रुट्सहरुबाटै सिकेको हो के from the people of Madhesh, from the women of Madhesh. I used to go to villages and then I used to see them doing the artwork and it was so amazing, so brilliant, so beautiful, okay? And at the same time so expressive. हुन्छ नि स्टोरीजहरु भनिन्छ through Mithila art, हैन? So obviously my roots have a lot to do with how I have become, what my belief system has built, यो grant को लागि apply गर्नु, यो grant मा अब work गर्नु further. So obviously my roots are always as a support system behind me through all the decisions that I take in life. मान्छे एउटा कस्तो राम्रो कुरा गर्नुभयो तपाईले हामीले जता हेर्छौं जहाँ हेर्छौं सबै एउटा फिल्ड नै हो दैट मीन्स तपाईले भन्न खोजेको कुरा सम्भवतः हरेक ठाउँमा स्कोप छ हरेक कुरामा स्कोप छ हैन तर एन्ड अगेन यु अल्सो टक्ड अबाउट सपोर्ट सिस्टम राइट तर अहिले पनि समाज कस्तो छ भने एन्ड आई एम नट ओन्ली टकिङ अबाउट मधेसी कम्युनिटी ओभरअल हाम्रो सारा नेपाली समुदाय नै हेर्ने हो भने अहिले पनि समय कस्तो छ भने समाज कस्तो छ भने स्कोप त जेमा पनि छ तर घरको छोरीहरूलाई जे पनि पढ्न दिने जे काम पनि गर्न दिने चलन छैन एउटा हामी जुन सेफ एन्ड सेक्युर जब भन्छौं नि सकेसम्म छोरीहरू त्यो सेफ एन्ड सेक्युर जबमै जाउन् भन्ने एउटा कन्सेप्ट रहेको छ तपाई एकदम यङ हुनुहुन्छ र जहाँसम्म मलाई थाहा छ यो भन्दा पनि यङ एज देखि नै तपाई यति धेरै फिल्डमा लागिरहनु भएको छ यो आउट अफ द बक्स का फिल्डहरु जुन हुन्छ नि त्यसमा थुप्रै कुरा आउला जर्नलिजम पनि आउला मिडिया पनि आउला इभन जहाँसम्म मलाई लाग्छ तपाई पब्लिक स्पिकिङ सँग पनि रिलेटेड पर्सनालिटी हो यो अब चाहिँ छोरी मान्छेलाई यो ट्रेडिसनल या सेफ सो कल सेफ एन्ड सेक्युर जब भन्दा बाहिर पनि पठाउनु पर्छ भन्ने कुरालाई तपाईले आफ्नो वेबाट कसरी एक्सप्रेस गर्नुहुन्छ ओके सो यसको चाहिँ एउटा एकदम पर्सनल एक्जाम्पल दिन्छु कस्तो भन्दाखेरि व्हेन आई डिड पब्लिक स्पिकर नेपाल सिजन 2 इन जुनमा चाहिँ म सेकेन्ड रनर अप भएको थिएँ र मैले जब मिडिया स्टडीज दिस इज अल्सो अ फनी स्टोरी बट आई थिंक अ लट अफ पीपल कुड रिलेट कि बच्चेदेखि चाहिँ एभ्रीबडी वान्टेड मी टु बी अ डक्टर बिकज आई वाज अ भेरी ब्राइट स्टुडेन्ट अलवेज फर्स्ट सेकेन्ड आइराख्ने स्टुडेन्ट सो अभियसली त्यो कन्सेप्ट हुन्छ माई फ्यामिली ब्याकग्राउन्ड इज डक्टर्स माई ग्रान्डफादर माई फादर सो त्यो थियो अनि त्यसपछि वेन आई अप्लाइड फर मिडिया स्टडिज अनेस्टली जब त्यो पेरेन्ट्स सिग्नेचर चाहिन्छ नि फर्म भर्ने बेला त्यो बेलामा आई टोल्ड माई पेरेन्ट्स कि मैले अप्लाई गर्दैछु भनेर यु नो सो आई वाज स्केर्ड अभियसली देयर वाज द्याट वान पार्ट अनि when I took part in Public Speaker Nepal, त्यो बेला पनि मैले audition दिन जाने बेला त I didn't tell anyone. जब त्यो air भयो नि, then my parents came to know and once they aired, त्यो finale मा चाहिँ उहाँहरू पनि आउनु भएको थियो and then so what I'm trying to say is that मैले यहाँनिर 6 लेखे भने you might see it as 9, I might see it as 6, but then I should be logical enough and passionate enough to prove to you कि होइन यो 6 नै हो. You are not wrong. Society is not wrong. हाम्रो parents कहिले पनि wrong हुनुहुन्न. Obviously, everybody would want their loved ones to have a secure life. एउटा हुन्छ नि one track जुन proper track हुन्छ त्यही ट्र्याकमा जाओस् भन्ने अभियसली त्यो त एउटा केयर कन्सर्नबाट आउने कुरा हो हैन बट ह्याभिङ सेड दैट यु शुड ह्याभ दैट पावर एन्ड प्यासन to be able to tell people कि हैन this is what I want to do and this is how I want to do you know so you have to prove yourself के जुन यति धेरै राइट्सहरु भइराछ यो भइराछ What I say is the females who wanted to climb Mount Everest climbed Mount Everest. The females who wanted to win Nobel Prize, they won Nobel Prize. The females who wanted to apply for a grant, they applied for a grant. So I think you should be passionate. It always comes from you. If you don't believe in yourself, or कसैले पनि आएर बिलिभ गर्दिदैन के be it your parents or anyone so I think get away from the reasons the excuses जुन हुन्छ नि obviously तपाईलाई केही गेन गर्नलाई केही पेन गर्नु नै पर्छ वा केही लुज पनि गर्नु yeah yes so you have so if you are very passionate very dedicated towards what you want then I don't think there's any power in the world that can stop you ठीक छ यो आफ्नो प्यासनको कुरा त भयो सपोर्ट सिस्टम के हो yes चाहिन्छ
obviously yes, support system चाहिन्छ. And again I want to say यो एकदमै hypothetical आजकल social media मा एकदमै self love भन्ने जुन एउटा भनौँ न एउटा pseudo concept आएको छ हैन. So self love is important, self love is there, self care is there. तर आफू आफ्नो सबभन्दा ठुलो support system हुनु र आफू जब आफ्नो सबभन्दा ठुलो support system हुँदो रहेछ नि, after that only the world follows के. If I don't believe in myself, my family would have never supported me के. If I would not have been sure कि no हैन मैले यही गर्नुपर्छ भने चाहिँ I don't think there would be anyone supporting me. My husband, my in-laws or my parents or anyone, there would be no one supporting me. But for the fact that I am believing in myself, मेरो सबभन्दा strong support system भनेको मान्छे आफै हुनुपर्छ के. Individual को support system आफै हुनुपर्छ. At the same time, then you have to take everyone on board. First मा आफै sure हुनु. आफ्नो boatलाई secure गरेपछि न you want everyone to come on the boat. So त्यही भएर चाहिँ I think support system is a very important thing. But to achieve that support, that belief from people around you or systems around you, you have to believe in yourself and you have to support yourself first. तपाईको लाइफमा सपोर्ट सिस्टममा तपाईको आफ्नो प्यासन, तपाईको आफ्नो आत्मविश्वास, त्यसभन्दा बाहेक सपोर्ट सिस्टममा तपाईको लाइफमा को थिए? मेरो लाइफमा सबभन्दा ठुलो सपोर्टर has been my father. Honestly, I adore him. He is a very simple. तपाईं अहिले पनि भेट्नु भयो भने you will not believe that he is a doctor and all. He's a very simple person. उहाँले हामीलाई जहिले पनि एउटा simple living, high thinking जुन भन्छ नि, not because he is my father, but because I have seen him as a person. त्यो एउटा हुन्छ नि like what he has taught me is जस्तो मान्छेहरुमा के हुन्छ भन्दाखेरि when you are too happy and you know you explode out of happiness, and when you are too sad, you are just too sad and you are willing to give up everything. Okay? So पापाले चाहिँ जहिले पनि एउटा ब्यालेन्स सिकाउनु भयो के लाइफमा कि no matter what happens, you should never be too prideful and you should never be too low of yourself. कि त्यो एउटा ब्यालेन्स चाहिँ एकदम बनाइराख्नु पर्छ. Next is my mother. She has taught me the strength. जुन डिसिप्लिन वामा, she is a very strict woman. अनि वामा जुन डिसिप्लिन छ नि एउटा कुरा गर्ने या हुन्छ नि एक्सप्रेसनको फर्मको डिसिप्लिन, that is there. My husband is there. He is one of the अब अहिलेको जमानामा अब obviously husbands have to support, but then my husband is always there at my back के ल गर नि त तिमी म छु त भन्ने खालको. Then my in-laws, my father-in-law, my mother-in-law is no more, but then yeah, when she was there, she was there. अनि मेरो भाइ, मेरो दिदी, so my family, my friends also, some of them, you know, so they have always been there. अनि there were points, obviously, I'll not sugarcoat it like they were always supportive, they were always good. You know, the reality was not. Reality to you, okay, at one point they were questioning, ki ho Mansi, kino garira yo. But then the fact that they still supported me because I could prove it, that gives a big example of how important family support is in your journey. You know? So I think I answered your question, yeah. तपाईले तपाईको हस्बन्डको पनि कुरा गर्नुभयो. अब अगेन म चाहिँ यो कन्भर्सेसनलाई फेरि अर्को एउटा डिरेक्सनमा टर्न गरौँ है त. कहिलेकाहीँ कस्तो हुन्छ भने नि लाइक यु आर भेरी ट्यालेन्टेड र एकदमै यङ एजदेखि तपाईले आफ्नो क्षमता, आफ्नो ट्यालेन्ट प्रुभ गर्दै आउनु भएको हो हैन. बट देन हाम्रो एउटा युथमा कस्तो पनि देखिन्छ भने कहिलेकाहीँ समय बित्दै जाँदाखेरि कुनै पोइन्टमा पुगेर ड्यू टु सर्टन सर्कमस्टान्सेस एउटा आइडेन्टिटी क्राइसिसको कुरा र त्यसले गर्दाखेरि कतै न कतै आफ्नो सेल्फ कन्फिडेन्स नै या फेरि आफूले जति पनि अहिलेसम्मको अचिभमेन्ट थियो आफैमाथि एउटा क्वेसन मार्क आउने र त्यो हरेकको लाइफमा हुँदैन, केही विशेष व्यक्तिको लाइफमा हुन्छ. पर्टिकुलरली मैले तपाईलाई यो क्वेसन किन गर्दैछु भने विवाहभन्दा अगाडि तपाईको एउटा लाइफ थियो होला, तर अब यहाँ धेरै मानिसलाई थाहा छ छैन. यु बिलोङ टु अ पोलिटिकल फ्यामिली, स्पेशली तपाईको हस्बन्डको फ्यामिली या इन-लजको कुरा गर्ने हो भने तपाईको फादर इन ल, एज यु सेड तपाईको मदर इन ल अहिले हुनुहुन्न हैन, तर तपाईको फादर इन ल, तपाईको मदर इन ल उहाँहरू देशको मन्त्रीसम्म भइसक्नु भएको व्यक्ति हो. कुनै बेला तपाईले चाहिँ केही त्यस्तो आफ्नो लाइफमा या एउटा त्यो फरक माहौलमा केही त्यस्तो अनुभव जहाँ चाहिँ बुझ्नलाई गाह्रो भइरहेको things changes किनकि तपाई आफै एउटा पर्सनालिटी हुनुहुन्थ्यो नि त, very strong personality हुनुहुन्थ्यो नि त. Did you ever feel such kind of things ever in life? Okay, so obviously when I got married, I mean at such a young age because of certain situations, obviously it was difficult to adjust. Obviously तपाईं एउटा घरमा एउटा
एउटा इन्भाइरोमेन्टमा ठुलो भइराख्नु भएको छ, and then suddenly you are going to an environment. And like I said, my family was a very simple family के जति भए पनि ठिक छ, गुड छ भन्ने खालको family. And here when I came, it was all politics and all. त्यो त obvious कुरा हो. यस्तो हुन्छ, when you are getting into a family, you should also prepare yourself to be strong enough to be able to adjust there. Okay? When I was getting married, I knew what was I signing up for. I knew I will have to हुन्छ नि limit certain things. Yeah, any त्यो एउटा different circumstances हुन्छ, different environment हुन्छ भनेर चाहिँ त्यो मैले आफूलाई mentally prepare गरिराखेकोले गर्दा चाहिँ. And at the same time, when I got into that family, I remember even before my marriage, my father-in-law used to meet me and he used to हुन्छ नि counsel me. And I mean, that's one of the sweetest thing that a father-in-law could do. मैले तपाईलाई यो किन पनि सोध्दैछु मानसी भने युवाहरूमा एक किसिमको यो अन्डरस्ट्यान्डिङ हुँदैन कि किनकि सिचुएसन बदलिन्छ, आज जे दिन छ जस्तो समय छ भोलि त्यस्तो हुँदैन, अल अफ सडन सिनारियोज बदलिन्छन् र त्यो बेलामा आफूलाई कसरी एडजस्ट गर्ने त यो एउटा ठुलो च्यालेन्ज हो. तपाईले चाहिँ कसरी यो च्यालेन्जलाई एकदमै स्मुथली डिल गर्नुभयो, सो त्यो चाहिँ थुप्रै युवालाई चाहिँ त्यो एउटा इन्स्पिरेसन हुन सक्छ. Yes. So, like I said again, smoothly deal garnuko pachadiko reason is it took those 3-4 months of hassle in my mind about all the things that I'll have to adjust to. And like you said, a political family ma janu is so much different than going into a normal, normal working family. Haina tapaiko waripari tapaiko biana 6 baje dekhi belka 10 baje samma there are people, त्यो पनि different context को people के अनि you have to speak that way, you have to behave that way, you have to be that way हैन. So त्यो गर्न अलिकति टाइम लाग्यो, obviously टाइम लाग्यो र जुन अहिले युथ्समा एउटा मेन्टालिटी छ कि मैले बिहा गरेपछि मेबी मेरो फ्रिडम जान्छ या जुन एउटा मेरो आइडेन्टिटी छ त्यो जान्छ भन्ने जुन कन्सेप्ट छ. आई थिंक इट मोर ओभर डिपेन्ड्स अन हाउ यू टेक योर स्ट्यान्ड इन द फ्यामिली एन्ड हाउ योर पार्टनर टेक्स योर स्ट्यान्ड इन द फ्यामिली. माई हस्बेन्ड ही अलवेज टेक्स माई स्ट्यान्ड इन द फ्यामिली नो म्याटर हुएभर इट इज के उसले जहिले पनि एउटा कुरा के बुझ्छ भन्दाखेरि. एन्ड आई थिंक द्याट बिकज अफ द फ्याक्ट द्याट आई टुक माई स्ट्यान्ड in the भनौँ न starting phase, त्यो स्ट्यान्ड लिएकोले गर्दा चाहिँ even my husband thought कि oh no, she's an individual है. So उहाँको पनि उहाँको जुन स्ट्यान्ड लिने त्यो छ त्यसमाथि मेरो जुन स्ट्यान्ड लिने त्यो छ. And plus my in-laws were very supportive of the way that you know when I went there, म अहिले पनि सबैलाई भन्छु कि my father-in-law treats me just like my father does. Okay? So my husband and me are totally equal for him. Okay? And that is a big blessing. But at the same time, you yourself, youths ourselves have to be sure कि what we are signing up for, right? त्यो प्री चाहिँ बुझ्न जरुरी छ कि म्यारेज इज नट जस्ट अ वान डे फङ्सन सक्यो के. सो यु हेभ टु प्रिपेयर योर सेल्फ प्रपरली, यु हेभ टु नो वाट युआर साइनिङ अप फर है. म कस्तो फ्यामिलीमा जाँदैछु है, मैले कस्तो बिहेभ गर्नुपर्छ है, हाउ सुड माई एटिकेट्स बी, त्यो एउटा बेसिक चाहिँ हामीले बुझिराख्नुपर्छ. सो आई थिङ्क द्याट विल हेल्प एभ्री वान टु एडजस्ट. एउटा प्री माइन्डसेट चाहिँ हुनुपर्छ. थ्याङ्क यू सो मच यो क्वेसनको एन्सरको लागि. अगेन अब तपाईँमाथि नि फेरि फिर्ता आउँ. मिडिया स्टडिज तपाईँको आफ्नो जुन स्टडी भयो त्यो भइ नै हाल्यो, सम रिलेटेड टु मिडिया एज वेल. सँगसँगै अब पब्लिक स्पिकिङमा हुनुहुन्छ, आइएमबिए गर्दै हुनुहुन्छ, एन्टरप्रेनर हुनुहुन्छ. अबको केही समयमा 4-5 वर्षमा ठ्याक्कै तपाईँलाई हामीले कहाँ के गरिरहेको देख्न पाउने छौँ, प्लान्स के छन् तपाईँका? ओके, सो या सो करेन्टली आइम डुइङ माई एमबिए एट हेरल्ड कलेज. मेरो चाहिँ प्लान छ मास्टर्स इन इन्टरनेसनल रिलेसन्स गर्नलाई, बिकज अगेन आई वान्ट टु गेट इन्टु पोलिटिक्स बिकज नेपाललाई तपाईँको पोलिटिक्समा पनि जाने इच्छा छ. टोटली द्याट इज अल्सो द रिजन वाइ आई गट इन्टु पब्लिक स्पिकिङ इभन बिफोर अल दिज फ्यामिली म्याटर्स होइन. त्यो फ्यामिली म्याटर्सले गर्दा चाहिँ होइन, लेट मी क्ल्यारिफाई द्याट. बट देन इभन एज अ इन्डिभिजुअल आई वान्ट to get into politics and into the system to correct things. Okay, so maybe 4 years, 5 years or 10 years down the line, you'll see me be a part of the system. One. Next is I'm also lining up some shows. Once and media ma jun euta different concepts ko shows haru jasto हामीसँग कति धेरै. Again, I told you I'm very enthusiastic about art and culture. So art and culture lai dekhaune shows haru. There are different things that I'm planning up. Next is obviously Mira Modernity is going to be a worldwide brand in 4-5 years. Touch wood. I really hope, and I'm going to work really hard for that. हाम्रो तर्फबाट शुभकामना पनि छ. Yes, thank you. र अब पोलिटिक्सको कुरा तपाईँले निकालिहाल्नु भयो, मलाई पनि अब यसैमा फेरि चर्चा गर्न मन लागिहाल्यो. पोलिटिक्स पनि मेरो इन्ट्रेस्टको एरिया हो भन्नुभयो र भेरी यङ एजदेखि भन्नुभयो. कुन बेलादेखि तपाईँलाई ठ्याक्कै होइन म चाहिँ यो सिस्टम माइन्ड गर्नुपर्छ जस्तो लाग्यो? बिकज एउटा चाहिँ यो एउटा सत्य के हो भने कहीँ कतै कुनै फोहोर छ भने त्यो सफा गर्नलाई त हात त लगाउनुपर्छ. हामी युवा पन्छिएर त हुँदैन. कुन बेलादेखि तपाईँलाई होइन म जानुपर्छ र ममा त्यो एबिलिटी छ, म सक्छु भन्ने लागेको हो?
So when I was doing my +2 from GEMS, त्यो बेलामा चाहिँ a lot of people were doing A levels के अनि उहाँहरूको चाहिँ ड्रिम बाहिर जाने अनि most of them wanted to settle there के मेरो 12 त्यो भन्दा अगाडि पनि I was always outspoken त्यो स्पिचहरू दिइराख्ने त्यो गर्ने but I never realized कि त्यो सिस्टममा चाहिँ किन मान्छेले बस्न चाहिरहेछ हैन what is so wrong with the system even as children हामीलाई त्यो रोड देख्यो कि दिक्क लाग्थ्यो हामीलाई ट्राफिक देख्यो कि दिक्क लाग्थ्यो so त्यो I realized with some maturity and time that सिस्टमलाई चाहिँ जहिले पनि गाली गरेर या सिस्टमलाई जहिले पनि हुन्छ नि त्यो गरेर मात्रै अवहेलना गरेर मात्रै हुँदैन रहेछ कि you have to be a part of the system to correct the system के अनि if everyone is moving out भने what is the point of complaining even when you are out or when you are inside हुन्छ नि तपाईं different fields मा गर्नुस् no problem you don't have to get into politics to correct the system but being a normal citizen पनि I see so many people crossing the lane अनि त्यसपछि गाली गरेर हुन्छ गभर्नमेन्टले सिस्टमलाई कि ट्राफिक म्यानेज भएन सो इभन त्यो अवेरनेस एउटा क्रिएट गर्न पनि एन्ड मैले मिडिया गरेको वान अफ द रिजन वाज अल्सो द्याट बिकज मिडिया इज द इमर्जिङ पावर के सो मिडियाको थ्रुबाट मैले पोलिटिक्समा जुन एउटा त्यो इम्प्याक्ट क्रिएट गर्न सक्छु एज अ युथ एज अ वुमेन पनि एउटा आई थिङ्क द्याट्स अ भेरी इम्पोर्टेन्ट रोल एन्ड अ भेरी बिग लुप होल द्याट हेज टु बी फिल्ड मिडियाको थ्रुबाट चाहिँ तिमीले कसरी आफ्नो कन्ट्रीलाई चाहिँ एउटा स्ट्यान्डमा पुर्याउन सक्छ नेपाल एउटा स्ट्यान्डिङ कन्ट्री होस् न इन्टरनेसनली रिप्रेजेन्टेसन पनि यसको एउटा स्ट्रङ होस् न सो टु गेट टु करेक्ट दिस सिस्टम त्यो मेरो त्यो फ्रस्ट्रेसन बाटो भएन ट्राफिक भएन स्कुलबाट कलेजबाट फर्किँदा 1-1.5 घन्टा लाग्छ आधी घन्टाको बाटो पनि सो दोज फ्रस्ट्रेसन्स द्याट made me turn into this ambition ki now I have to get in the system I have to penetrate the system I have to be a part of the system so that I'll have that say मैले जतिसुकै बाहिरबाट भने पनि it is not as impactful as I would be in that order position to okay this is wrong this is very wrong so we need to correct this so त्यो पोजिसनमा जान त्यो सिस्टममा जान त्यो पोलिटिक्समा जान भनेको चाहिँ मेरो मेजरली हिट गरेको भनेको चाहिँ 12 +2 start गरेपछि हो तर as I grew as I started to know the problem even people even system एउटा त्यो algorithm हेर्दै जाँदाखेरि चाहिँ I was like okay no this is very wrong this has to be corrected so yeah that was a very like that was the starting of my interest into politics केही वर्ष अघिसम्म 5 वर्ष अघि वा 1 दशक अघिसम्म एउटा भनाइ नै के थियो भने अहिले पनि हामी बेला बखत भनिरहन्छौँ युवाहरू पन्छिँदैछन् युवाहरू आउन चाहिरहेका छैनन् तपाईले भने जस्तो सिस्टम छोडेर भाग्न चाहन्छन् त्यसै छोडेर भाग्न चाहन्छन् आजको मितिमा यो सिनारियो बदलिदैछ भन्न सकिन्छ अब युवाहरू बिस्तारै हैन हामीले सिस्टमलाई इग्नोर गरेर हुँदैन हामी सिस्टमभित्र जानुपर्छ यो कन्सेप्ट युवाहरूमा विकसित हुँदै गएको हो कि अहिले पनि त्यस्तो युवाको संख्या निकै कम छ यस्तो छ even if you look at the data it's a very disturbing data because every day there are lakhs of people going out अनि त्यो people maybe they are going for education which is a good thing but then why not नेपालमै त्यस्तो एजुकेसन बिल्ड गर्नलाई पनि त हामी जस्तो युवाहरू चाहिन्छ नि हैन र म नेपालमै बसेर आफ्नो पेरेन्ट्सहरुसँग बसेर म if I go out I have to pay rent I have to pay for food नेपालमै बसेर यही पढेर exactly विश्वभरिका तपाईकै तपाईसँगै पढिरहेका सम्पूर्ण विद्यार्थीलाई तपाईले पराजित गरिसक्नु भएको छ यही बसेर okay thank you for that so त्यो छ हैन त्यो पनि एउटा उदाहरण हुन सक्छ yes people can aspire from that so कस्तो छ भन्दाखेरि नेपालमै बसेर यदि नेपालमै बसेर inexpensive way मा if you can build universities here if you can build colleges here if you can build proper infrastructure offices job opportunities here job opportunities नभएको होइन के skill manpower नभएको so त्यो system र people ले चाहिँ कसरी they are never individuals they are always connected ke hamle I hear a lot of people saying I'm not interested in politics but the reality is politics is interested you tapai gharma basnu tapaile khako bhat dekhi liera tapai hidne bato dekhi liera tapai तपाईले भर्ने फ्युल देखि लिएर तपाईको बच्चाको फीस देखि लिएर everything is politics everything is part of the system everything is part of the system so if you are not willing to change the system if you are so frustrated from the system तपाईले त्यो सिस्टमलाई नै चेन्ज गर्न नखोजिकन तपाई बाहिर जाँदै हुनु बाहिर जानुस् no problem in that बाहिर जानु पर्छ एक्सप्लोर गर्नु पर्छ वर्ल्डलाई but take it from ल म पढ्न गए पढेर आउँछु ल म जब गर्न गए I'll get some income obviously we'll have to understand the other side also नेपालमा त्यति इन्कम हुँदैन होला because of which people are trying to go out ठीक छ do whatever you want to but if you are going out being a youth then you yourself are saying
अहिले हामीले कति धेरै youth representation देखिरहेछ नि politicsमा. So you yourself are saying that okay, I am fed of the system, so I am leaving the system, and I am fed of the system, so I am changing the system. So there is a very thin line between these two, and I think the youths need to very much understand this, that to change the system, तपाईं चाहिँ सिस्टमकै पार्ट हुनुपर्छ के. एन्ड अहिले विदेश गइराख्नु भएकोहरू पनि रङ हुनुहुन्न एक पोइन्टबाट हेर्ने हो भने, बिकज द सिस्टम इज लाइक anything you have to do, you have to go through so many things. हुन्छ नि अब डकुमेन्ट्स बनाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो. So if you really want to be the change, then you have to be a part of the change. अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ होइन. सो अन्तिम प्रश्न, एकदमै धेरै सुनिने टर्म एउटा होइन, टर्मिनोलोजी वुमेन एम्पावरमेन्ट. तपाईले कसरी वुमेन एम्पावरमेन्ट डिफाइन गर्नुहुन्छ? यस, सो वुमेन एम्पावरमेन्ट भनेको चाहिँ कस्तो भन्छु म भन्दाखेरि चाहिँ गिभ power to the, or women empowerment itself is a very contradicting term personally for me, because I being a aware feminist, मैले चाहिँ के बिलिभ गर्छु भन्दाखेरि मेरो अझ मैले एक्ज्याक्ट टु द पोइन्ट क्वेसन गर्ने हो भने यो भनेको जागिर या पैसा कमाउने कुरासँग मात्र रिलेटेड टर्म हो वा यसको चाहिँ दायरा यो भन्दा अझ फराकिलो छ? Yes, so यसको women empowerment is a very vague term. It's not limited to just हुन्छ नि equal salary or equal pay scale or equal opportunities. Okay? It's more about where are women standing right now. Now again, like I said, there's this term called pseudo-feminist. There is analysis, you know, men are the problem, so men should be, you know, men are, let's say, taller. But so no, humans are to coexist, you know. So being a true feminist, being a true believer of women empowerment, I believe कि if you have the capability, if you have that amount of determination and dedication, भने चाहिँ तिमीले कोहीसँग right, to give me right means that I give you the power to give me the right. So त्यो मेरो right हो भने त मैले आफै लिन जान्नु पर्यो नि त. I don't have to ask anyone for the right. तिमी मलाई right देऊ भनेर हैन नि त. यो मेरो right हो, मैले लिन्छु भनेर aware हुने हो नि त. Again, मैले अघि पनि भनेको थिएँ, the women who wanted to climb Mount Everest, they climb Mount Everest. The women who wanted to fly in the sky, they are flying in the sky. So there's always some barriers. Obviously, there are a lot of barriers, especially हाम्रो society मा त झन् womenहरूलाई धेरै barriersहरू हुन्छ हैन. हामी एउटा aware familyबाट आएकोले गर्दा we are being able to sit here and talk so freely, but at the same time there are so many women who are not being able to talk so freely or bring their voice out. So obviously there are always circumstances that you have to cross and face, but then once you cross and face that, then the world, then the people who are like, I know you cannot do it, you're a woman, हुन्छ नि त्यस्तो नगर भन्ने खालको, then those people come with you again on the boat race. Okay, so women empowerment भनेको चाहिँ कस्तो हो भन्दाखेरि पे स्केल इक्वल हुनु पर्दैन, पे स्केल डिजर्भिङ हुनु पर्छ के. इफ आई एम द सिइओ एन्ड इफ मेरो कम्पनीको सिइओले चाहिँ सर्टेन अमाउन्ट पाउँदैछ भने चाहिँ इफ आई डिजर्भ टु बी इन द्याट पोजिसन भने मैले त्यति नै पाउनु पर्छ कि. मैले जति डिजर्भ गर्छ, एउटा वुमेनले चाहिँ डिजर्भ गर्छ, एउटा रेस्पेक्ट, एउटा पे स्केलकै कुरा गरौँ होइन, वान अफ द मेनी थिङ्स इन वुमेन एम्पावरमेन्ट, त्यो चाहिँ पाउनु पर्छ. तर त्यो पाउनको लागि चाहिँ you should build yourself to be that deserving. Just because you are a woman does not mean things are going to be handed over to you. So Mansi, thank you so much. Your wonderful conversation ko lagi, and I'm sure धेरै youth ko lagi तपाईसँगको यो conversation निकै inspiring रह्यो होला. Personally हाम्रो लागि पनि रह्यो. Thank you so much for your time. Thank you so much. Thank you so much. Namaste.